अब के हुने होला, कसरी आगो लागेको होला, हाम्रोमा पनि आगो लाग्ने हो कि पोहोर साल पनि फलानु ठाउँमा आगो लागेको थियो, केवल घटनाहरूको मात्र चर्चा छ। तर महान मस्तिष्क हुनेहरूले कुनै बस्तीमा आगो लागेको देख्यो भने के गर्छन्? कसरी आगो निभाउने, कसरी क्षति कम गर्ने, कसरी घाइतेको उद्धार गर्ने, कसरी फेरि आगलागीको घटना दोहोरिन नदिने, आइडियाहरूको चर्चा। तिमीले ख्याल गरेका छौ, कुनै मानिसहरू हुन्छन् नि, उनीहरू खालि पिपुलको बारेमा मात्र कुरा गरिरहेका हुन्छन्। फलानो यस्तो, फलानी यस्ती, प्रचण्ड यस्तो, माकुने उस्तो, खालि पिपुलहरूको मात्र कुरा गर्ने, ती सानो मस्तिष्क उनीहरू हुन्। कोही मान्छेहरू हुन्छन् खालि घटनाहरूको मात्र चर्चा गर्ने, पोहोर साल यस्तो भयो, अहिले यस्तो छ, त्यहाँ यस्तो भयो, कति पानी दर्केको, कति घाम सर्केको, भोलि कस्तो हुने हो, खालि घटनाहरूको मात्र चर्चा। यी हुन् औसत मस्तिष्क उनीहरू। धेरै कम व्यक्तिहरू मात्र हुन्छन् जसले भन्ने गर्छन् यसलाई यसरी समाधान गर्न सकिन्छ, यसको कारण यो हुन सक्छ, अब थप बिग्रिन नदिन के गर्ने, मेरो तर्फबाट म के दिन सक्छु। यी हुन् महान मस्तिष्क हुनेहरू। महान मस्तिष्क हुनेहरू कहिल्यै अनावश्यक कुरा दिमागमा बोकेर हिँड्दैनन्। उनीहरू कहिल्यै गुनासो गर्दैनन्। उनीहरूले सधैँ एउटै कुरा सोच्दछन् कि मैले के दिन सक्छु र अब के गर्न सकिन्छ। तिमी पनि सधैँ महान मस्तिष्क लिएर हिँड्ने गर, जीवनमा तिमी धेरै माथि पुग्नेछौ। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।